मद्यपानले मानिसलाई धेरै कुरामा असर पारिरहेको हुन्छ। कहिलेकाहीँ सही खानेकुरा छनौट गर्न नसक्दा विभिन्न स्वास्थ्य समस्या पनि देखा पर्न सक्छ। अमेरिकी समाचार संस्था CNNले विश्वका विभिन्न देशहरूको खानाको रिपोर्ट तयार पारेको छ, जुन यस्तो प्रकारको छ। कुन देशको खाना कस्तो हुन्छ त? इटली। इटलीको खाना विश्वभरि नै रुचाइन्छ। यहाँको खानामा गहुँको पिठो र गुलियो परिकार, टमाटरको सस पनि समावेश हुन्छन्। यस किसिमका खाना बनाउन पनि निकै सजिलो हुन्छ। केही चाउचाउ लिनुहोस्, त्यसमा तेल हाल्नुहोस्, टमाटरको सस पनि लिनुहोस् र चाउचाउ बनाउनुहोस्। यसबाट एउटा पार्टी नै तयार गर्न सकिन्छ। यहाँको खानामा मानिसहरूले सहज पनि अनुभूति गर्छन्। इटलीको पिज्जा, कफी, भैँसीको दुधबाट बनाइएको बफेलो मोजारेला निकै विशेष मानिन्छ। खानेकुराको परिकारमा चीन निकै नै धनी मानिन्छ। चीनमा कुनै पनि खाना पकाउने र बिक्री मात्र गर्दैनन्, उनीहरूलाई यसलाई व्यावसायिक भावनाबाट पनि हेर्छन् र निकै नै आकर्षक पनि बनाउँछन्। चीनमा स्थानीय खाना केही सस्तो पनि पाइन्छ। चीनमा सबै किसिमका मानिसलाई उचित हुने खाना पाइन्छ। चीनको सुँगुरको मासुको परिकार, मोमो जस्तै परिकार, डिमसम, रोस्ट गरिएको हाँस र सुँगुरको मासु तथा सार्कको सुप विशेष मानिन्छ चीनमा। फ्रान्समा पेट भर्नका लागि मात्र नभएर वास्तविक स्वादका लागि खाना बनाइन्छ। उनीहरू आफ्नो खानामा विश्वास गर्छन्। फ्रान्समा वाइन र चिज निकै प्रख्यात छ। फ्रान्सको केकको एक प्रकारको माकारोन्स, पिठोको प्रयोग गरेर बनाइने बगेट, हाँसको मासुबाट बनाइने फोएग्रेस लगायत खाना विशेष मानिन्छ। त्यसै गरी खानेकुरालाई लिएर स्पेनको पनि छुट्टै परम्परा छ। यहाँ पनि छोटो छोटो समयमा खाइरहने संस्कृति छ। यहाँ मुख्य खानाको बीचबीचमा धेरै पटक स्न्याक्सको रूपमा विभिन्न परिकार खाने चलन छ। यहाँ फलफुलदेखि समुद्री खाना धेरै रुचाइन्छ। यहाँ सुँगुरको मासुबाट पाइने जामुन, एभेरीको पिठोबाट पाइने चुरोस र काँचो फलफुल तथा तरकारीबाट बनाइने एक प्रकारको सुप गाज्जा पाचो विशेष परिकार मानिन्छ। जापान। जापानमा परिकारलाई कसरी विशेष बनाउने भन्ने ध्यान खाना पकाउनेलाई हुन्छ। त्यसैले जापानमा पाइने खानामा विशेष स्वाद र सन्तुष्टि पाइन्छ। जापानमा मौसम अनुसार उचित हुने गरी विभिन्न परिकारहरू बनाइन्छ। जापानमा मिसो सुप, माछाको नपकाइएको मासुको परिकार, सुसी र सासिमी, समुद्री खाना र तरकारीबाट बनाइएको परिकार, टेम्पुरा र एक विशेष प्रजातिको माछा फुगुको मासु यहाँको विशेष परिकार हो। छिमेकी राष्ट्र भारत खानाको हिसाबमा भारतीय खानालाई पनि विश्वमा नै धेरै रुचाइन्छ। यहाँको खाना खाँदा यसको वास्तविक स्वाद र पाचन प्रणालीमा पनि सहयोग पुग्ने बताइन्छ। शाकाहारी खानेकुरामा पनि भारत सबैभन्दा अगाडि छ। भारतको दाल, चामल र मासुको मिश्रणबाट बनाइने डोसा, चिया विदेशीहरूले खुब रुचाउने गर्छन्। ग्रीस। ग्रीसमा खाना खाँदै भ्रमण गर्नुको छुट्टै आनन्द छ। जैतुनको तेल यहाँको सबैभन्दा धेरै निर्यात हुने कुरा हो। यहाँको इतिहाससँग जोडिएका अन्य खानाले पनि मानिसको मन जित्ने गरेको छ। यहाँको जैतुनको तेल प्रयोग गरिएको खाना, पिठो र चिज प्रयोग गरेर बनाइएको इस्पानाको पिटा, मासुबाट बनाइएको गाई रोस र बन्दा प्याज र चामलबाट बनाइएको लाचा नोरी जो यहाँको विशेष खाना हो। थाइल्यान्ड। एकै खानाको धेरै किसिमको प्रकार हुनु थाइल्यान्डको विशेषता हो। चीन, मलेसिया, इन्डोनेसिया, म्यानमार जस्ता मुलुकको प्रभाव पनि केही मात्रामा परेको हुनाले यहाँको खानाको स्वाद पनि विशेष नै हुन्छ। स्थानीय थाई सुप टोमयम, स्थानीय तरकारी मसामान करी, मेवाको विशेष किसिमको सलाद सोमटाल र माछाको मासु प्लासोम यहाँको विशेष खानेकुरा हो। मेक्सिको। खानेकुराको मामलामा मेक्सिको पनि निकै नै अगाडि छ। मेक्सिकोमा कुनै पनि मुलुकका परिकार पाइन्छ। यहाँ पुगेपछि तपाईँले आफ्नो रोजाइअनुसारको खानेकुरा खान सक्नुहुन्छ। तर पनि यहाँको खुर्सा, मसला, चक्लेट प्रयोग गरेर बनाइएको मोल, सुँगुरको मासुबाट बनाइएको टाकोस, अल पास्टर, पातमा बेरेर दिइने परिकार तमाले र दोस्तादा जस्ता खानेकुरा यहाँ विशेष मानिन्छ।